दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। संसारका प्रदूषित सहरमध्ये काठमाडौँ उपत्यका पनि अहिले प्रदूषित सहरको उच्च स्थानमा आइपुगेको छ र अहिले वायु प्रदूषणका कारण काठमाडौँ उपत्यका दिउँसै अन्धकार जस्तो देखिन थालेको छ र धुलोका कण र वायु प्रदूषणहरू मिसिएर अहिले वातावरण निकै प्रदूषित बनेको छ र निकै धुमिल देखिन्छ। काठमाडौँ उपत्यकाको अहिलेको मौसम केही दिनदेखि यो अवस्था जारी छ। यो अवस्था आउनुको खास कारण के हो, यो समस्या कहिलेसम्म कायम रहन्छ र कसरी हटेर जान्छ र यसले स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने भनेर भनिरहेका छन् चिकित्सकले र सरकारले पनि अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई अपिल पनि गरेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौं र आज हामीसँग हुनुहुन्छ वातावरणविद राजन थापा, साथै उहाँ अक्सफोर्ड पोलिसी म्यानेजमेन्टमा पनि आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। जुन यो अहिलेको अवस्था छ, वायु प्रदूषण, काठमाडौँको वायु प्रदूषण उच्च तहमा पुगेको छ, यसको ठ्याक्कै खास कारण चाहिँ के हो? अब अहिले दुईवटा कारण होइन, विशेष गरेर अब हामीले काठमाडौँ उपत्यकाको मात्रै कुरा नगर्ने हो भने अहिले नेपाल नै होइन, नेपालका प्रमुख सहरहरू आफैमा पनि प्रदूषित सहरको रूपमा चित्रित भइरहेको अवस्था हो। काठमाडौँ चाहिँ अलि बढी भयो। काठमाडौँ चाहिँ अलि बढी भयो र पछिल्लो समयमा यो 3 दिनको पछिल्लो डाटाहरूलाई हामीले हेर्ने हो भने काठमाडौँ चाहिँ 1, 2 र 3वटा पोजिसन चाहिँ यसले होल्ड गरिरहेको अवस्था चाहिँ हो। अब अहिले बिहानको हामीले तथ्याङ्कलाई हेर्ने हो भने विश्वमा काठमाडौँ तेस्रो स्थानमा चित्रित छ होइन, तर यो बिस्तारै बढ्दै जान्छ। अब दिउँसोसम्ममा फेरि 1मा नै आइरहन्छ, किन भन्दा हिजो काठमाडौँ चाहिँ नम्बर 1 पोजिसनमा थियो र यसको प्रमुख चुनौती अथवा यसको कारण भन्दाखेरि चाहिँ अहिलेको वन डढेलो हो विशेष त होइन। किन भन्दाखेरि अब हामीले बिहीबारको डाटालाई हेर्ने हो भने 479 ठाउँमा चाहिँ वन डढेलो लागेको थियो र यो क्रम बढ्दै गइरहेको छ। अहिले चाहिँ 524 ठाउँमा चाहिँ वन डढेलो लागेको छ भनेर तथ्याङ्कहरू आइरहेको अवस्था हो र जुन वायुको भनौँ न प्रणाली छ, मुभमेन्ट छ, त्यो सँगसँगै चाहिँ धुवाँहरू चाहिँ काठमाडौँमा प्रवेश गरेको र काठमाडौँ आफैमा एउटा कचौरा आकारको होइन, कचौरा जस्तो सेपमा छ काठमाडौँ उपत्यका र त्यहाँबाट जति पनि हावाहरू चाहिँ आएको छ त्यहाँबाट आउटलेट भएर जान सक्नको लागि अथवा जानको लागि चाहिँ अलिकति टाइम लाग्ने होइन। त्यसले गर्दाखेरि पनि काठमाडौँ चाहिँ धेरै प्रदूषित सहरको रूपमा चित्रित भएको हो एउटा। अर्को कुरा भनेको चाहिँ धुलो मात्रै अथवा धुवाँ मात्रै हो त होइन, किन भन्दाखेरि यहाँको डोमेस्टिक पल्युसनको पनि कुरा छ होइन। अत्याधिक गाडीको चाप होइन, सवारीको चाप, अनि त्यस्तै गरेर कन्स्ट्रक्सनका कामहरू होइन, बाटोमा हामीले जताततै देख्न सक्छौँ कि खाल्डाखुल्ली जताततै छ, जताततै कामहरू भइरहेको छन्, त्यसबाट धुलो उडिरहेकै छ। यी सबै कुराहरू एकै ठाउँमा मिश्रित हुँदाखेरि चाहिँ काठमाडौँमा स्थिति भयावह आएको हो अहिले। भनेपछि यो काठमाडौँ उपत्यकामा यो काठमाडौँको आकाशमा यसरी यो प्रदूषणहरू जम्मा भयो भन्नुभयो र यसको खास कारण चाहिँ के हो? यहीँ आएर जम्मा हुनुको त्यो वैज्ञानिक कारण चाहिँ के हो? जस्तो हामीले भन्छौँ नि, अब एउटा एयरको मुभमेन्ट भनेको त तलबाट बिस्तारै माथि जाँदै आउने हो होइन, अनि बिस्तारै बिस्तारै अब यो माउन्टेन एरियातिर जाने हो। यो हावा कतापट्टिबाट बहन्छ भन्ने खालको कुराले अब हामीले बेला बेलामा पश्चिमी वायुको प्रभाव भन्छौँ होइन, कहिले पूर्वबाट चाहिँ प्रवेश गरेको भन्ने हुन्छौँ। त्यो एयर सर्कुलेसन अथवा एयरको मुभमेन्ट कतापट्टि गइरहेको छ, त्यसले प्रमुख भूमिका खेल्छ। र अघि मैले भने जस्तो कचौरा आकार हुने बित्तिकै सबै जतिखेर अब हाम्रो इनलेट भनेको चाहिँ चोबारको इन्डतिरबाट होइन र अरू पार्टबाट चाहिँ हुन्छ भने आउटलेट भनेको काठमाडौँ उपत्यकाबाट वायु जाने भनेकै चाहिँ साँगा मात्रै हो। त्यसले गर्दाखेरि त्यहाँबाट अगाडि बढ्नको लागि चाहिँ धेरै गाह्रो छ। त्यसले गर्दाखेरि जति बेला पनि जस्तो विशेष गरी यो जाडो याममा जतिखेर चाहिँ चिसो वातावरणहरू धेरै भइरहेको हुन्छ, लामो समयसम्म भइरहेको हुन्छ, त्यतिखेर चाहिँ यो हावा माथि जान गाह्रो हुन्छ। किन भन्दाखेरि हामीले के कुरा पढ्छौँ भन्दाखेरि जति हावा तातो भयो त्यति नै बिस्तारै माथि जाने हो होइन। चिसो हुँदाखेरि त्यो कचौरा आकारबाट माथि जानलाई अलिकति समय लाग्ने भयो। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँमा लामो समय चाहिँ वायुमण्डलमा यस्ता धुलाका कणहरू तैरिरहने अवस्था रह्यो र त्यसले चाहिँ प्रतिकूल प्रभाव चाहिँ अहिले हाम्रो मानव स्वास्थ्यमा पारिरहेको अवस्था हो। यो 3 दिनदेखि अब यो अवस्था कायम छ, यो चाहिँ अब कहिले हटेर जान्छ? यसमा के भन्न सकिने स्थिति हुन्छ कि हुन्न? अब दुईवटा कुरा छ। अब जस्तो काठमाडौँको वायु प्रदूषणको कुरा गर्ने हो भने यो लामो समयदेखि रहिरहेको अवस्था हो, तर हामीलाई कतिखेर चाहिँ यसले एकदमै क्लिक गर्छ त भन्दाखेरि जतिखेर चाहिँ एकदमै जताततै भयावह स्थितिको रूपमा देखा पर्छ। त्योभन्दा बाहेक थिएन त भन्दाखेरि पक्कै पनि थियो। हामीले WHO को गाइडलाइनलाई हेर्ने हो भने त्योभन्दा धेरै गुणा माथि चाहिँ काठमाडौँको वायु प्रदूषण छ होइन। वायुको गुणस्तरलाई हामीले हेर्ने हो भने अहिलेको अवस्था के हो त भन्दाखेरि अघि पछिको भन्दा लेभल एकैचोटि बढ्यो। अब हामीले एयर क्वालिटी इन्डेक्स भन्छौँ होइन, जस्तो विभिन्न धुलाका कणहरू जस्तो PM10, PM2.5 भन्छौँ, सस्पेन्डेड पार्टिकल्स भनेर हावामा तैरिने पार्टिकलहरू र अन्य विभिन्न कम्पोनेन्टहरूलाई आधार मानेर चाहिँ हामीले एयर क्वालिटी इन्डेक्स निकाल्छौँ
होइन। त्यो एयर क्वालिटी इन्डेक्सको कुरा गर्दाखेरि नेपालमा के भनेको छ भन्दाखेरि त्यो लेभल जतिखेर 300 भन्दा माथि पार गर्छ त्यतिखेर चाहिँ त्यो आपतकालीन अवस्थाको रूपमा देखा पर्छ है भनेको छ होइन। र नेपालको कुरा गर्ने हो भने अथवा विशेष गरी काठमाडौँको कुरा गर्ने हो भने हिजो 416 थियो होइन। अब अहिले बिहानको कुरा गर्ने हो भने 312 छ भने पछाडि अझै हामी आपतकालीन अवस्थामा छौँ। अब यदि वन डढेलोहरू कन्ट्रोलमा आयो होइन, आगो निभ्यो भने केही हदसम्म हामी कममा जान सक्छौँ। तर जहिलेसम्म चाहिँ हामी दीर्घकालीन सोचका साथ अगाडि बढ्दैनौँ तबसम्म चाहिँ वायु प्रदूषण समस्या चाहिँ समस्याकै रूपमा रहिरहन्छ। अनि यो समयअनुसार प्रदूषण पनि कम हुने हुन्छ, जस्तै बिहान कम भयो दिउँसो फेरि बढ्ने, राति कम हुने हो कि यो चाहिँ के आधारमा कसरी हुन्छ? जस्तो अहिले भनौँ न मैले पनि यो 2-3 दिनको डाटालाई एकदमै हेरिरहेको अवस्था हो होइन। त्यसमा हेर्दाखेरि कस्तो छ भन्दाखेरि राति हुँदाखेरि भेहिकलको मुभमेन्टहरू एकदमै कम भएको अवस्था, अनि त्यसले गर्दाखेरि चाहिँ राति अलिकति कम भएको होइन। हिजो 8 बजे पछाडि 9 बजे पछाडि अलिकति कम थियो, आज बिहान 5:30 पछाडि कन्टिन्युसली बढ्दै गइरहेको छ। भन्नुको मतलब के हो त भन्दाखेरि एक त धुवा आइ नै रहेको छ काठमाडौँमा, हामीले देख्न सक्छौँ कि खुल्ला रूपमा आकाश देख्न सकिएको छैन। अर्को भनेको चाहिँ यहाँनिर गाडीको मुभमेन्ट जति बढ्दै जान्छ धुवा त्यति नै बढ्दै जाने हो नि त। अनि एउटा आगो लागिबाट आएको धुवा, अर्को गाडीबाट निस्केको धुवा, र अर्को चाहिँ यहीँको धुलो होइन, जुन सडक दायाँ बायाँ हामीले देख्न सक्छौँ थुपारेर राखिएको अवस्था छ। त्यसले गर्दाखेरि यो सबै वायुमण्डलमा घुलमिल हुँदाखेरि चाहिँ अहिलेको अवस्था आएको हो। जस्तो नत्र है पहिलाको हामीले हेर्थ्यौँ भने हाम्रो आँखा पोल्ने थिएन, आँखा रसाउने होइन, आँखा रातो हुने, चिलाउने त्यो अलिक कम थियो। तर यो 2-3 दिनको हामीले परिदृश्यलाई आकलन गर्दाखेरि चाहिँ एकदमै त्यो स्थिति भयावह छ। अनि भनेपछि अब यो मेन गरी अहिले यो लेभल वातावरणको यो प्रदूषणको लेभल बढ्नुमा चाहिँ डढेलोको बाट आएको धुवा भनेर भनिएको छ। यसको खास कारण त्यही हो कि अर्थात् अन्य कारण पनि छन् जुन अब अध्ययनको लागि अध्ययन गर्न जरुरी छ, अर्थात् अन्य कारण हुन सक्छ कि सक्दैन? अन्य कारण पनि छन् पक्कै पनि होइन। जस्तो हामीले केलाई हेर्न सक्छौँ भन्दाखेरि नेपालको वायु प्रदूषण चाहिँ एकदमै सिजनलको रूपमा हामीले हेर्छौँ क्या होइन। म बारम्बार यो कुरा भन्छु, जस्तो तपाईँको बर्खायाममा हेर्ने हो भने कसैलाई पनि यो वायु प्रदूषणको चासोको विषय हुँदैन। जतिखेर चाहिँ चिसोयाम बढ्दै जान्छ त्यतिखेर चाहिँ यो वायु प्रदूषण पनि बढ्दै आउने हो। चिसोमा के हो त भन्दाखेरि अधिकांश मान्छेले तातोका लागि आगो बाल्छन्, ताप्छन् होइन काठमाडौँ उपत्यकामा। अर्को भनेको बर्खायाममा इँटा भट्टा खोलिँदैन, मङ्सिर पुसदेखिबाट इँटा भट्टा खोलिन्छ, अनि त्यसपछि त्यहाँबाट पनि धुवाहरू आइ नै रहन्छ। अनि त्यस्तै गरेर गाडीको कुरा गर्ने हो भने कन्टिन्युअसली नेपालमा चाहिँ गाडीको नम्बर बढिरहेको अवस्था हो। अझ भन्नुपर्दाखेरि नेपालमा जति पनि पल्युसनहरू भइरहेको छ त्यो भनेको चाहिँ अब पुरानो सवारी साधनबाट अझ धेरै निस्केको छ भनेर हामीले भन्न सक्छौँ होइन। यो भनेको चाहिँ पहिलादेखि नै रहेको विकराल समस्याको रूपमा देख्न सक्छौँ। अर्को नयाँ समस्या भनेको के हो त भन्दाखेरि गएको वर्ष हामीले 124-130 को रेन्जमा चाहिँ फरेस्ट फायरलाई देखिरहेको थियौँ, डाटा देखिरहेको थियौँ भने यो वर्ष एकैचोटि 500+ भयो नि त होइन। त्यो हुँदाखेरि चाहिँ हामी कतिको पूर्व तयारी अवस्थामा थियौँ त भन्ने खालको कुराहरू पनि देख्न सक्छौँ क्या। त्यसले गर्दाखेरि यो समस्या चाहिँ अब विपदको घटना भन्ने बित्तिकै हामी बाढी पहिरो भूकम्पको कुराहरूलाई गर्छौँ, पल्युसन पनि आफैमा विपद भयो नि त। किन भन्दाखेरि हिजो त स्वास्थ्यको इमर्जेन्सी त भयो, किन भन्दाखेरि सर्वसाधारणलाई घरबाट बाहिर ननिस्क, घरमै बस, मास्क लगाएर बस भन्ने खालको चाहिँ एउटा उर्जी जारी भएको छ। यसको मतलब के हो त भन्दाखेरि अब यो डिजास्टरको कुरा, विपदको कुराहरूमा चाहिँ प्रदूषणलाई पनि राख्नुपर्छ। किन भन्दाखेरि वर्षमा 24,000 मान्छे त मरिरहेका छन् नि त होइन वायु प्रदूषणको कारणले, यदि हामीले WHO को डाटालाई मान्ने हो भने। अब त्यसलाई यसो हेर्दाखेरि चाहिँ त्यो कम जस्तो लाग्ला 24,000 भन्ने हिसाबमा, तर हामीले यसलाई कोभिडसँग दाँच्दिउँ न। हामी कोभिडको बेलामा त कति आत्तिरहेको छौँ, यतिजना मान्छे मऱ्यो यस्तो भयो भन्ने हिसाबमा होइन। तर अझै पनि त्यो लेभलमा त पुगेको छैन नि त कोभिडको। तर त्यसलाई पर डेमा हिसाब गर्ने हो भने लगभग 63-64 जना मान्छे चाहिँ मरिरहेको अवस्था छ वायु प्रदूषणको कारणले होइन। त्यसले गर्दाखेरि यो स्थिति के हो त, अलिकति भयावह स्थिति हो। र यसलाई चाहिँ हामीले एकदमै यो मैले अघि भने सिजनल हिसाबमा भन्दा पनि यसलाई चाहिँ प्रोपर प्लान वेमा चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ। हो, एक कुरा गर्नुभयो र यो निकै प्राणघातक छ। यो अहिले तत्काललाई भने पनि दीर्घकालीन रूपमा निकै असर गर्छ वायु प्रदूषणले भनेर भनिएको छ। र तत्काल देखिने असरहरू के हुन् मान्छेको स्वास्थ्यमा, र पछि दीर्घकालीन रूपमा हुने असरहरू चाहिँ के कस्ता हुन्छन् वायु प्रदूषणका कारणले? अब विशेष गरेर अब हामीले वायु प्रदूषणको सिधा डाइरेक्ट भनेको श्वास प्रश्वास प्रणालीमा नै असर गर्ने हो होइन। अब जस्तो हामीले अहिले पछिल्लो समयमा हामी आफैलाई हेर्ने हो भने जसको चाहिँ मुभमेन्ट बाहिर बढी भइरहेको छ त्यसले चाहिँ आफैलाई घाँटीमा असर भएको महसुस गर्नै सक्छ
होइन। यदि अब अहिले बेलुका गएर हामी तातपानी खाइरहेको अवस्था छ, घाँटी दुखिरहेको छ, अर्को भनेको आँखा एकदमै पोल्ने होइन। सुरुमा डाइरेक्ट देखिने इम्प्याक्ट भनेको नै एउटा घाँटी खसखसाउने, अर्को चाहिँ आँखा पोल्ने र आँखा रसाउने होइन यो कुरा। तर हामीले दीर्घकालीन रूपमा हेर्ने हो भने चाहिँ यो आस्थमाको कुराहरू होइन, दमको रोगीहरू बढ्ने र पछिल्लो तथ्याङ्कलाई हामीले हेर्ने हो भने जहाँनिर चाहिँ वायु प्रदूषण धेरै छ त्यहीँनिर चाहिँ श्वास प्रश्वासका रोगीहरू पनि धेरै छन् होइन। यदि हामीले डाटालाई मिलाएर हेऱ्यौँ भने जस्तो WHO को डाटालाई र विभिन्न हस्पिटलहरूको डाटालाई हामीले हेर्दाखेरि चाहिँ कहाँ कस्तो देखिन्छ भन्दाखेरि नेपालका प्रमुख सहरहरू जस्तो काठमाडौँ उपत्यका भयो होइन, लुम्बिनी भयो, विराटनगर जस्तो जहाँ जहाँ चाहिँ पल्युसनको मात्रा ज्यादा छ त्यहाँनिर श्वास प्रश्वासका बिरामीहरू पनि ज्यादा छ भने पछाडि यो डाइरेक्टली कोरिलेटेड छ क्या यो दुईटा बिचको अन्तर्सम्बन्ध होइन। त्यसले गर्दाखेरि हामीले छोटो समयमा यसले के नै गर्छ र भन्ने खालको कुराहरू हुन सक्ला होइन। तर दीर्घकालीन हिसाबमा हेर्ने हो भने यसले असर गर्छ। जस्तो PM 2.5 को कुरा गर्छौँ, अब अझ त्योभन्दा सानो धुलोका कणको हिसाबमा हेर्दाखेरि PM 1 को कुरा गर्छौँ, त्यो भनेको हाम्रो सिधै चाहिँ श्वास नली हुँदै रगतमै गएर मिल्छ, त्यसले गर्दाखेरि चाहिँ झन् असर गर्छ भन्ने खालको कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ एउटा मात्रै भन्दा पनि यसले मल्टिपल इफेक्ट चाहिँ गरिरहेको छ। एउटा स्वास्थ्य भयो, अब मान्छेलाई चाहिँ बिरामी हुने बित्तिकै हस्पिटल लिएर जानुपर्ने भयो, त्यो इकोनोमीसँग जोडिने भयो। अर्को भनेको चाहिँ अब हामीले काठमाडौँ उपत्यकाको वायु प्रदूषणको यत्रो चर्चा गरिरहेको छौँ, यसले कहाँनिर गएर हिट गर्छ त भन्दाखेरि हाम्रो टुरिज्म सेक्टरमा पनि हिट गर्छ। कस्तो खालको कुरा चाहिँ बाहिर गइरहेको छ। त्यसले गर्दाखेरि यसले स्वास्थ्य मात्रै नभइकन तिनैवटा होइन, स्वास्थ्य भयो अनि एउटा सामाजिक परिदृश्यको कुरा भयो, अर्को भनेको वातावरण र इकोनोमी भनेको आर्थिक हिसाबमा होइन, यो सबैमा चाहिँ यसले हिट गर्छ। वातावरण प्रदूषणलाई मौन महामारी पनि भनेर भनिन्छ र यसरी यो सबै क्षेत्रमा घाटा पुर्याउँछ भन्ने जान्दा जान्दै र मापदण्ड तोकिएको मापदण्डभन्दा बढी प्रदूषण भएको हुँदाहुँदै पनि किन सम्बन्धित निकाय चाहिँ यसरी यो प्रदूषणलाई नियन्त्रण गर्नतर्फ उचित कदम चाल्न नसक्नुको कारण के हो? अर्थात् त्यसमा तपाईँले के देख्नुहुन्छ, कसरी यो प्रदूषणलाई चाहिँ अब कम गर्न सकिन्छ, जस्तो के गरेर अगाडि बढ्नुपर्छ? अब अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने नेपालमा नीतिगत व्यवस्था एकदमै राम्रो छ होइन। अब संविधानको कुरा गर्दाखेरि संविधानले के भनेको छ भन्दाखेरि प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने अधिकार भनेर हाम्रो मौलिक हक अन्तर्गत नै राखेको छ होइन। त्यस्तै गरेर अब काठमाडौँ उपत्यकाको वायु प्रदूषणलाई चाहिँ घटाउनको लागि भनेर छुट्टै एउटा एक्सन प्लान नै बनेको छ। त्यो एक्सन प्लानले के भन्छ भन्दाखेरि अघि मैले भने 300 भन्दा माथि जाने बित्तिकै आपतकालीन घोषणा गर्ने, अनि त्यस पछाडि त्यसले व्यवस्था के गरेको छ, खुल्ला ठाउँमा फोहोर बाल्न पाइँदैन होइन। अनि त्यस्तै गरेर यो विद्युतीय सवारी साधनलाई चाहिँ बढी प्रोत्साहन दिने, प्रवर्धन गर्ने भन्ने खालको कुराहरू, हरियालीको प्रवर्धन गर्ने, यो खालका कुराहरू भनिएको छ। तर हामीले त्यसलाई रियालिटीमा गएर हेऱ्यौँ भने त्यो छैन। त्यस्तै गरी अब इटा भट्टाको कुरा गर्ने हो भने होइन, नेपालमा लगभग चाहिँ 1000वटा चाहिँ इटा भट्टाहरू होलान् होइन। तर त्यसमा पनि काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि अब अलि अगाडिको डाटा हो होइन, त्यसमा चाहिँ 117 118वटा चाहिँ इटा भट्टाहरू छ भनिन्छ। र त्यसमा जस्तो हरिसिद्धि इटा कारखानाहरूको जुन एउटा फिक्स चिम्नी जुन अग्लो छ तिनीहरूको पनि मापदण्ड छ र अर्को इटा भट्टाको पनि मापदण्ड छ होइन। त्यसमा हामीले हेऱ्यौँ भने चाहिँ जस्तो 17 देखिबाट चाहिँ 30 मिटरसम्मको चाहिँ इटा भट्टाको हाइट हुनुपर्छ भन्ने खालको कुरा छ। तर हामीले पछिल्लो समयमा भूकम्प पछाडि धेरै इटा भट्टाहरू ढले, तिनीहरूको हाइटलाई आधार मानेर हेर्ने हो भने के तिनीहरू साँच्चीकै त्यो लेभलमा छन् त, उनीहरूले स्ट्यान्डर्ड फुलफिल गरेको छन् त, छैन। त्यस्तै गरी अर्को भनेको अब ग्रिन स्टिकरको कुरा गरौँ होइन। मेरो सवारी चाहिँ प्रदूषण मापदण्डभित्र छ है भनेर दिने एउटा इन्डिकेटर भनेको ग्रिन स्टिकर पनि हो। तर त्यो ग्रिन स्टिकरको इफेक्टिभनेस भनेको त्यो धुवाँ फाल्ने गाडीले पनि त्यो पाइरहेकै अवस्था छ। यदि हामीले चाहिँ ट्राफिकलाई अधिकार दिएर जुन चाहिँ गाडीले धुवाँ फाल्छ त्यसलाई रातो स्टिकर टालिदिने र जतिखेरसम्म त्यसले धुवाँ कम गर्दैन तबसम्म उसले गुडाउन नपाउने भयो भने त कम हुन्छ नि। त्यसले गर्दाखेरि एउटा नीति बनाउने मान्छेले अथवा पोलिसी बनाउने मान्छेले पनि आत्मलोचना गर्नुपर्ने बेला चाहिँ भएको छ। हामी नीति मात्रै बनाउँदै जाने हो कि त्यसको चाहिँ उचित कार्यान्वयनमा पनि जाने हो होइन। किन भन्दाखेरि एउटा नेपाल सरकारले 1 वर्षको कार्यक्रम पनि लिएर आएको थियो योभन्दा अगाडि होइन, वन तथा वातावरण मन्त्रालयले चाहिँ वातावरण संरक्षणको लागि यसरी काम गर्ने भनेर, त्यो पनि केही हुन सकेन। अब अहिले काठमाडौँ भ्यालीको चाहिँ एयर पोल्युसन कन्ट्रोलको लागि भनेर प्लान बनाइयो, त्यो पनि आफैमा केही पनि भएको हामी देख्न सकिरहेको छैनौँ होइन। र मान्छेले अरूले के भनिरहेको छन् भन्दाखेरि चासो सबै काठमाडौँमा मात्रै भयो, बाहिर चाहिँ छैन भन्ने खालको कुराहरू छ। तर उत्तिकै रूपमा हामीले पोल्युसनको मात्रालाई हेर्ने हो भने लुम्बिनीमा पनि प्रदूषण छ, विराटनगरमा छ, वीरगञ्जमा छ, पोखरामा छ भने पछाडि हामीले त यो काठमाडौँलाई मात्र टार्गेट गर्ने भन्दा पनि नेपालभरिकै प्रदूषणको कुरालाई हेर्न सक्नु पर्यो नि त होइन। तर त्यसले गर्दाखेरि जवाफदेहिता कसले गर्ने त भन्दाखेरि हाम्रो लागि त सरकार हो नि त होइन। सरकारले कस्तो कदम चाल्नु पर्यो त भन्दाखेरि अलिकति
सर्वसाधारणलाई पनि आफ्नो जिम्मेवारी बोध गराउन सक्नु पर्यो होइन। किन भन्दाखेरि फोहोर त मैले बालिरहेको छु भनेपछि फोहोर मैले बाल्न हुँदैन है भनेर मैले भन्न सक्नु पर्यो अथवा त्यो खालको काम मैले गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि एउटा इन्स्टिट्युसनल कोअर्डिनेसन पनि छैन, एउटा इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन पनि छैन। अर्को भनेको हामीले यो वायु प्रदूषण भनेको यसले खासै केही गर्दैन भन्ने छ क्या। नत्र भए प्रधानमन्त्रीले 2 वर्ष अगाडि भन्नुभएकै हो काठमाडौँमा मास्क नलागिकन तपाईँहरूले हिँड्न पाउनुहुन्छ भनेर भन्नुभएको। अहिलेको अवस्था कस्तो छ हामी आफै भन्न सक्छौँ होइन, त्यो नै छ। भनेपछि अब यो जुन अहिले निकै समस्या देखिरहेको छ सर्वसाधारणमा, आँखा पोल्ने, श्वास प्रश्वासमा समस्या, टाउको दुख्ने पनि लगायतको समस्या अहिले देखिएको छ। र यो वायु प्रदूषणमा चाहिँ त्यो वायुमा कस्ता कस्ता किसिमका ग्यास हुन्छन् जसले मान्छेलाई त्यो ठ्याक्कै स्वास्थ्यमा असर गर्छ? अब हामीले अलिकति स्वास्थ्यको कुरा गर्दाखेरि त होइन, अब वायु प्रदूषणमा अब स्पेसल्ली हामीले भन्दाखेरि हामीलाई अलिकति घातक गर्ने भनेको कार्बनको कुरा गर्छौँ होइन, अनि नक्स भन्छौँ, सक्स भन्छौँ होइन, यो नाइट्रोजनका कम्पोनेन्टहरू कम्पाउन्डहरूको कुरा गर्छौँ जुन चाहिँ यो डिजेलहरूबाट निस्किन्छ। जतिखेर चाहिँ भेहिकल कम्प्लिट रूपमा चाहिँ कम्बसन हुँदैन त्यतिखेर चाहिँ त्यसबाट निस्कने धुवाँहरू चाहिँ धेरै हानिकारक हुन्छ भन्छौँ होइन। जस्तो ब्ल्याक कार्बनको कुरा गर्छौँ होइन, त्यो भनेको चाहिँ एकदमै जतिखेर गाडीले एकदमै कालो धुवाँ फाल्छ, उसको इन्जिन राम्रोसँग चलिरहेको हुँदैन, त्यतिखेर चाहिँ त्यो खालको धुवाँहरू निस्किँदाखेरि त्यसले चाहिँ सिधै हाम्रो स्वास्थ्यमा असर गर्छ भन्छौँ होइन। त्यसले गर्दाखेरि ग्यासको कुरा गर्दाखेरि त अब हामीले एउटा हरितगृह ग्यासको पनि कुराहरू गरिरहेको हुन्छौँ जुनले चाहिँ पृथ्वीको तापक्रमलाई बढाउनको लागि पनि मद्दत गरिरहेको हुन्छ भने अर्कोतर्फ मानव स्वास्थ्यलाई पनि प्रतिकूल असर पारेको हुन्छ। तर हाम्रो लागि विशेष गरेर अहिले काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने फोहोरबाट दुर्गन्धबाट निस्किने भनेको मिथेन हो होइन, त्यस्तै गरेर गाडीहरूबाट निस्किने भनेको कार्बन डाइअक्साइडको कुरा भयो। अब तपाईँको गाडी अलिकति राम्रोसँग बर्न हुन सकेको छैन इन्जिन भने त्यतिखेर ब्ल्याक कार्बन निस्किने हो। त्यस्तै गरेर यता डिजेल जेनसेटहरूबाट निस्कने भनेको नक्स सक्सहरू निस्किरहेको हुन्छ होइन, जुनले चाहिँ हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारेको हुन्छ। भनेपछि यो वायु प्रदूषणलाई ठ्याक्कै अब यो अहिले जुन देखिएको छ लेभल उच्च भएको छ होइन, संसारकै पहिलो सहरमा पनि आइसकेको छ काठमाडौँ, अहिले आज बिहान तेस्रोमा छ। यो कम गर्नलाई, यो प्रदूषण अब हट्नलाई के डढेलो निभ्नु पर्ने हो, पानी पर्नुपर्ने हो, हावा लाग्नुपर्ने हो, ठ्याक्कै के गर्यो भने चाहिँ ठ्याक्कै एउटा चाहिँ अब प्राकृतिक पद्धतिलाई पनि हामीले विश्वास गर्नुपर्छ होइन। एउटा अब अलिकति विन्डको मुभमेन्ट अलिक स्ट्रङ भयो भने पनि पक्कै त्यसले कम गर्छ। तर अर्को डर के पनि छ भन्दाखेरि जति स्ट्रङ विन्ड हुन्छ त्यति नै डढेलो फैलिएर जाने पनि अवस्था आउनसक्छ। त्यसले गर्दाखेरि पहिलो त हाम्रो प्राथमिकता भनेको कतातिर जानु पर्यो त भन्दाखेरि डढेलो निभाउनको लागि नै जानु पर्यो होइन। यो त यसले के कुरालाई उजागर गर्यो त भन्दाखेरि भोलिको दिनमा पनि यो खालको समस्या त आउन सक्ने भयो नि त होइन। अब अहिले हामीले डाटालाई आधार मानियो भने यो वर्षको होइन यो विन्टर रेनफलको कुरा गर्दाखेरि जाडो महिनामा जति पानी पर्थ्यो त्यो चाहिँ यो वर्ष चाहिँ 60 देखि 75% घटेको हामीले देख्न सक्छौँ होइन। त्यसले गर्दाखेरि के भयो त जताततै सुक्खा छ, त्यसले गर्दाखेरि डढेलो एकदमै चाँडो फैलिरहेको अवस्था हो। पोहोर के थियो त रेगुलर रूपमा पानी परिरहेको थियो, त्यसले गर्दाखेरि डढेलो कम थियो। त्यसले गर्दाखेरि यो कुराहरू पनि हामीले आकलन गर्न सक्नुपर्छ। अर्को कुरा भनेको चाहिँ वन डढेलो त छँदैछ। अर्को हाम्रो जुन काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि मैले अघि नै भने नि इटा भट्टाको अथवा फोहोर बाल्ने कुराहरू अथवा विभिन्न कल कारखानाहरूबाट होइन। अब यो चाहिँ औद्योगिक ऐन यो 2073लाई हामीले हेर्ने हो भने त्यसमा नै टेकेर के कुरालाई राखिएको छ त भन्दाखेरि खुल्ला रूपमा चाहिँ फोहोर मैलाहरू चाहिँ फोहोर बाल्न चाहिँ पाइँदैन है भन्ने खालको कुराहरू राखिएको छ होइन। तर त्यो निर्वाध रूपमा बालेको हामीले देख्न सक्छौँ। नगरपालिकाको कानुनलाई हेर्ने हो भने पनि त्यो कुराहरूलाई कोड गरिएको छ। अब नेपाल सरकारको कुरा गर्ने हो भने चाहिँ धेरै धुवाँ फाल्ने गाडी कुदाउन पाइँदैन भन्ने खालको कुराहरू छ। यी सबै कुराहरू चाहिँ एकअर्कामा गएर बाँझिएको छ। त्यसले गर्दाखेरि हामीले तत्कालको लागि चाहिँ वायु गुणस्तरलाई सुधार्ने हो भने पहिलो भनेको हामीले के गर्नु पर्यो त भन्दाखेरि एक वन डढेलोलाई कसरी सकभर कम गर्न सक्ने, क्षति कम गर्न सक्ने हिसाबमा जानु पर्यो। अब अहिले हाम्रो सुरक्षा निकायहरू लागि पर्नु भएको छ, तर हामीले त्यो खालको चाहिँ फायर टिमहरू हामीले गर्न सक्यो भने, हामीसँग हेलिकप्टरहरू छ त्यसबाट चाहिँ पानी लगाएर भए पनि केही हदसम्ममा काम गर्न सक्यो भने, किन भन्दाखेरि बाहिर हामीले देख्थ्यौँ कि अन्त देशहरूमा चाहिँ यो खालको प्रयासहरू भएको, तर अहिले हामी चाहिँ के गर्छौँ भन्दाखेरि पूर्ण रूपमा चाहिँ हाम्रो सुरक्षा निकायमा नै भर परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि एक हामीले सकभर यो क्षतिलाई कम गर्नु पर्यो। दोस्रो हामीले हाम्रो जति पनि एक्सन प्लानहरू बनाएको छौँ त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो। सबै कुरा हामीले गर्न सक्दैनौँ, तर जुन कुरा गर्न सक्छौँ नि त्यतिर चाहिँ हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि वायु प्रदूषण चाहिँ हामीले कम गर्न सक्छौँ। अनि यो विश्वमा यो तथ्याङ्कको कुरा गर्दाखेरि WHO ले जुन नेपालमा वर्षै नै 24,000को ज्यान जान्छ भन्ने तथ्याङ्क छ। विश्वका अन्य सहरमा विश्वमा कस्तो छ र त्यसको नेपालमा चाहिँ प्रभाव कस्तो छ यो बढ्दो क्रममा पक्कै होला होइन। हिजो कस्तो थियो र अब भोलिको दिनमा यो अवस्था पक्कै बढ्छ।
तुलना गर्दाखेरि विश्वमा र नेपालमा कस्तो छ स्थिति? अब बाहिर पनि हेर्दाखेरि भनौँ न त्यो एयर पल्युसनको इस्यु नभएको त होइन, विशेष गरी अब हामीले नेपाल, भारत र चीन होइन यो तीनवटा मुलुकलाई हामीले हेऱ्यौँ भने यो तीनवटै मुलुक हो र यिनीहरूकै सहर हुन् कि जसले चाहिँ प्रायः जसो चाहिँ यो एयर पल्युसनको कुरालाई लिएर आइरहेको हुन्छ। तर हामीले वार्षिक रूपमा हेर्ने हो भने नेपाल त पछाडि नै छ होइन। जस्तो अहिले केही समयको लागि चाहिँ पहिलो नम्बर दोस्रो नम्बरमा आएको भन्छौँ हामी काठमाडौँलाई, तर अलिकति दीर्घकालीन रूपमा अथवा एक वर्षको डाटालाई हामीले एनालाइज गर्ने हो भने अरू देशभन्दा हामी पछाडि नै छौँ। तर यसको मतलब यो होइन कि नेपालमा चाहिँ वायु प्रदूषण छैन भन्ने होइन। विश्वमा चाहिँ 40 लाख मान्छे चाहिँ मरिरहेको छ भनेर हामी भनिरहँदाखेरि नेपालमा 24,000 भन्नुको त ठुलो नम्बर हो नि त होइन। त्यसले गर्दाखेरि अन्त पनि छ, तर अन्त पनि प्रयासहरू राम्रो भइरहेको छ। जस्तो बेजिङको कुरा गर्ने हो भने बेजिङमा अहिले धेरै पहिला चाहिँ उनीहरूले चाहिँ निलो आकाश भनेको कहिल्यै देख्न पाउँदैन भन्थ्यो, तर अहिले चाहिँ त्यो खालको कुराहरू चाहिँ परिवर्तन हुँदै गइरहेको छ। उनीहरूले एग्रेसिभली चाहिँ एयर क्वालिटी मोनिटरिङ स्टेसनहरू राख्यो, डाटाहरू चाहिँ पब्लिकमा सेयर गर्यो, पब्लिकलाई चाहिँ अहिलेको अवस्था यो छ तिमीहरूले यो खालको कार्यक्रम गर भनेर त्यसैमै लगानी गर्यो। त्यसले गर्दाखेरि चाहिँ कम हुँदै आएको अवस्था हो। तर नेपालमा के छ भन्दाखेरि नेपालमा पनि हामीसँग चाहिँ मोनिटरिङ स्टेसनहरू चाहिँ छ। नेपाल सरकारको कुरा गर्ने हो भने 56 स्थानमा चाहिँ त्यो राख्ने भनेर अगाडि बढेको छ। अहिले चाहिँ 20-22वटा ठाउँमा राखिसकेको अवस्था पनि छ होइन। र त्योभन्दा अर्को रियल टाइम मोनिटरिङ स्टेसन सानो सानो यो चाहिँ पोर्टेबल त्यसले पनि काम गरिरहेको छ। विभिन्न ठाउँमा हामीले जस्तो सातो बाटोमा देख्न सक्छौँ, रत्न पार्कमा देख्न सक्छौँ होइन, विभिन्न चौकहरूमा त्यो राखिएको छ। त्यसले गर्दाखेरि इनिसिएटिभ नभएको होइन, पक्कै पनि भएको छ, तर कम्युनिकेसन मोडालिटी चाहिँ हुन सकेन होइन। जस्तो जनताले के कुरा बुझ्छ त, त्यहाँनिर नम्बर देखाएर आजको PM 2.5 चाहिँ 120 भन्यो भने सर्वसाधारणले त्यो कुरालाई कसरी बुझ्ने? त्यो त टु टेक्निकल भयो नि त। त्यसले गर्दाखेरि हामीले सर्वसाधारणले बुझ्ने हिसाबमा चाहिँ म्यासेजलाई कन्भे गर्न सक्यो भने त्यसले पक्कै पनि भोलिको दिनमा राम्रो भूमिका खेल्न सक्छ। अनि अर्को भनेको सरकारले पनि जवाफदेहिताको भूमिका निर्वाह गर्न सक्नु पर्यो क्या। भनेको उहाँहरूले चाहिँ पोलिसी ड्यामका ड्याम बनाइदिने अनि यतापट्टि इम्प्लिमेन्टेसनमा चाहिँ केही पनि चासो छैन भने त त्यसले काम गर्दैन नि त। त्यसले गर्दाखेरि त्यसको इफेक्टिभ इन्फोर्समेन्टमा पनि चाहिँ ध्यान दिन पर्यो। अब कानुन सम्मत जाने हो भने पोल्युटर मस्ट पे प्रिन्सिपल छ होइन। यदि चाहिँ मैले प्रदूषण गरेँ र तपाईँलाई असर गरिरहेको छ भने तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ र क्षतिपूर्ति मैले तिर्नै पर्छ। त्यो खालको बाध्यकारी नियम हामीसँग छ भने अब मैले त यत्रो प्रदूषण भएको छ, मैले कसलाई मुद्दा हाल्न जाने त? सरकारलाई मुद्दा हाल्न जाने त अब मैले? त्यसले गर्दाखेरि यो खालको गोलमोटोल अवस्था नेपालमा छ। त्यसले गर्दाखेरि यसलाई हामीले जति सक्छौँ कम गर्दै गयौँ भने चाहिँ पक्कै पनि यो भयावह स्थितिलाई चाहिँ हामीले केही हदसम्म घटाउन चाहिँ सक्छौँ। र अर्को कुरा तथ्याङ्कलाई हेर्दाखेरि अब इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स भनेर US को येलो युनिभर्सिटीले पनि निकालिरहेको हुन्छ होइन। त्यसलाई अहिलेको रियल टाइमलाई हेर्ने हो भने तिनीहरूले 180वटा देशको चाहिँ राखेको छ। नेपाल 180औँ स्थानमा छ भनेको पुछारबाट नम्बर 1 मा छ नि त। भनेपछि हामी वातावरणको क्षेत्रमा कति पछाडि छौँ त भन्ने खालको कुरा। त्यो चाहिँ कहाँबाट पनि प्रष्ट हुन्छ त भन्दाखेरि नेपाल सरकारले वातावरणको क्षेत्रमा एलोकेट गरेको बजेटले पनि त्यो कुरालाई भन्न सक्छ, रिसोर्सेसको हिसाबमा पनि भन्न सक्छ। त्यसले गर्दाखेरि आज मात्रै हामीले वायु प्रदूषणको कुरा गर्छौँ, अरू प्रदूषण पनि त छन् नि त होइन। त्यसले गर्दाखेरि समग्र हिसाबमा वातावरणलाई संरक्षण र सुरक्षित गर्नको लागि चाहिँ सबै स्टेक होल्डर एउटै ठाउँमा आएर काम गर्न सक्यो भने पक्कै पनि यसले चाहिँ ठुलो भूमिका निर्वाह गर्न सक्छ। अहिले त्यति हाल्नुपर्ने स्थिति नेपालमा नदेखिए पनि यो बिस्तारै दीर्घकाल रूपमा यसले निकै ठुलो असर पुर्याउन सक्छ। यसमा चाहिँ सम्बन्धित निकाय निकै अहिलेदेखि नै सचेत भएर अगाडि बढ्यो भने चाहिँ पछि त्यस्तो विकराल स्थिति नआउला। हो पक्कै पनि। जस्तो अब हामीले केलाई हेर्न सक्छौँ भन्दाखेरि तपाईँको अब यो बाढी पहिरोको कुरा गर्दाखेरि रेस्पोन्स कति चाँडो हुन्छ होइन। भनेको त्यहाँनिर चाहिँ उनीहरूलाई राहत उद्धारको लागि अथवा पछाडि रिकभरीको लागि अब पैसाहरू दिने अथवा आर्थिक सहयोग गर्ने, खाद्यान्न प्रवाह गर्ने त्यो हो नि त। तर वायु प्रदूषण पनि त अहिले एक हिसाबमा आपतकालीन रूप लिइसकेको छ नि त। भने पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि वातावरण प्रदूषणलाई पनि यो भित्र समावेश गर्नु पर्यो। सरकारले नीति नियमहरू बनाउँदाखेरि वार्षिक रूपमा चाहिँ अब जस्तो मनसुन प्रिपेयरनेस प्लानहरू बनाइरहेको हुन्छ होइन। अब बर्खायाम सुरु हुन लाग्यो, अब कहाँ बाढी जान सक्छ, कहाँ पहिरो जान सक्छ, त्यसको लागि पूर्व तयारी भनेर जान सक्छ भने अब यो वातावरणीय प्रदूषणको लागि पनि त्यस्तै खालको पूर्व तयारी चाहिँ आवश्यक देखियो। यो कसरी पनि हामीले भन्न सक्छौँ भन्दाखेरि बिचमा गएको 1-1.5 महिना अगाडि 2 महिना जति अगाडि पनि यो खालको भयावह स्थिति आएकै हो काठमाडौँमा। त्यतिखेर पनि धेरै मिडियामा चाहिँ वायु प्रदूषणको कुरा बढेकै हो होइन। त्यसले गर्दाखेरि अहिले पनि यो खालको अवस्था छ भने पछाडि वातावरणीय असन्तुलन पनि अथवा वातावरणीय प्रदूषण पनि एउटा आफैमा ठुलो चुनौती हो र त्यसले चाहिँ मल्टिपल हिसाबमा इम्प्याक्ट गरिरहेको छ। अब जस्तो
वायु प्रदूषणको कुरा गर्दा अहिले काठमाडौँ उपत्यकाभरिका मान्छेलाई असर गरेको छ नि त यो अहिलेको जुन होइन मैले अरू सहरको कुरामा चाहिँ छैन भन्न खोजेको होइन सबै सहरमा छ प्रमुख सहरहरूमा छ तर पनि काठमाडौँमा अहिले हेर्ने हो भने त त्यसको मूल्य त हामी सबैले चुकाइरहेको छौँ नि त भने पछाडि यो सबैलाई क्यालकुलेट गर्ने हो भने यसको इकोनोमिक लस त बेसरी छ नि त धेरै छ नि त भने पछाडि हामीले पनि यो वातावरणीय प्रदूषणलाई पनि एउटा विपदको रूपमा चाहिँ लिन सक्नुपर्छ र त्यसलाई चाहिँ भोलिको दिनमा त्यसको लागि प्रिपेयर्डनेस प्लान हामीसँग छ र त्यही अनुसारले काम गर्न सक्यो भने चाहिँ राम्रो प्रतिफल चाहिँ हामीले पाउन सक्छौँ। अनि सरकारले जुन यो अब वातावरण प्रदूषण बढेको बेलामा मानिसलाई सकभर घरबाट बाहिर ननिस्कनु घरमै बस्नु भनेर अपिल जारी गरेको छ। अब त्यो सबैलाई त्यो सम्भव त हुँदैन घरमा बस्न, बाहिर निस्कनै पर्नेलाई चाहिँ अब कसरी के उनीहरूले चाहिँ उपायहरू कस्ता अपनाएर बाहिर निस्कनुपर्छ अर्थात् त्यो वायु प्रदूषणबाट बस्नको लागि चाहिँ के गर्नुपर्छ आम सर्वसाधारणले? अब जस्तो एक त अब अहिले काठमाडौँमा गएको 2-3 वर्षदेखिबाट हामीले हेर्न सक्छौँ कि डस्ट होइन धुलो एकदमै छ। त्यसले गर्दाखेरि पनि प्राय बाहिर निस्कने मान्छेहरूले आजकल के गर्छन् भन्दाखेरि विन्ड स्वेटरहरू लगाउने होइन रेनकोटहरू लगाएर निस्किरहेको अवस्था हो। त्यो चाहिँ एकदमै राम्रो हो। अब अहिलेको एक हिसाबमा हेर्दाखेरि हामीलाई प्रमुख रूपमा गर्नुपर्ने काममा मास्क लगाउनै पर्यो होइन। मास्क नलगाइकन हिँड्ने अवस्था पनि अहिले छैन होइन। तर हामीले के गरिरहेको छौँ त भन्दाखेरि जुन पाए त्यो मास्कहरू लगाइरहेको अवस्था छ, कपडाको मास्कहरू लगाइरहेको छौँ। कपडाको मास्कले प्रदूषणलाई छेक्दैन भनेर प्रमाणित भइसकेको छ, रिसर्चले प्रमाणित गरिसकेको छ। त्यसले गर्दाखेरि हामीले सकभर सर्जिकल मास्कहरू सक्छौँ भने सर्जिकल मास्क अझ त्योभन्दा राम्रो मास्कहरू पनि छ होइन। जो नेपालमै हेर्ने हो भने 3500-4000सम्मको मास्कहरू हामीले पाउँछौँ जुनले PM 2.5 लाई फिल्टर गर्छ र हामीले बेलुका गएर हेर्न सक्छौँ कि त्यहाँ कति धुलो जम्मा भएर बसेको छ भन्ने खालको तरिकाले होइन। त्यसले गर्दाखेरि हामीले सकभर चाहिँ गुणस्तरीय मास्कको प्रयोग गरौँ। सकभर अब अहिलेको अवस्थालाई हेर्ने हो भने तातो पानी होइन। मैले बिहान पनि 1-2वटा आर्टिकलहरू पढिरहेको थिएँ। डक्टरहरूले केलाई रिकमेन्ड गर्नुभएको छ भन्दाखेरि तपाईँ फ्रिक्वेन्टली आँखा धुने गर्नुहोस् होइन, ताकि चाहिँ आँखा पोल्ने समस्याबाट बच्न सकिन्छ। त्यस्तै गरी तातो पानी चाहिँ प्रयोग गर्नुहोस्। सकभर तातो पानी चाहिँ प्रयोग गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई राम्रो गर्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी सर्वसाधारणले तत्काल गर्ने भनेको यी हो स्वास्थ्यको हिसाबले हेर्दाखेरि। तर वातावरणीय सन्तुलन कायम गर्नको लागि, प्रदूषण कम गर्नको लागि हामीले पनि त्यो खालको भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि तपाईँ चाहिँ रेगुलर रूपमा काम नभइकन मोटर बाइक चलाउनु हुन्छ भने स्टप गर्नुहोस् त्यसलाई होइन। आज एक दिन मैले नचलाउँदाखेरि केही हदसम्म कम हुन्छ। कारपुलिङ गर्ने बानी हामीले बसाल्न सक्छौँ होइन। त्यस्तै गरेर अर्को भनेको फोहोर तपाईँको नजिकै कसैले बाल्दैछ भने फोहोर बाल्नको लागि तपाईँले उनीहरूलाई नबाल, यो बाल्न पाइँदैन भन्ने खालको कुरा गर्नु पर्यो। आफूले पनि नबाल्न पर्यो होइन। यो खालको कुराहरू चाहिँ हामीले अगाडि सार्न सक्यो भने राम्रो भयो। त्यसले गर्दाखेरि समग्रमा एउटा मात्रै सेक्टरले चाहिँ यो कुरालाई कन्ट्रोल गर्छु भनेर सकिँदैन। त्यसले गर्दाखेरि मैले अघि नै भने नि जहाँ जहाँ ग्याप छ त्यो ग्यापलाई चाहिँ हामीले ब्रिजिङ गर्न सक्यौँ भने चाहिँ पक्कै पनि हामीले चाहिँ यो काम चाहिँ भनौँ न अथवा प्रदूषण चाहिँ घटाउन सक्छौँ। यो वायु प्रदूषणबाट मान्छेको त्यो आयु घट्ने भन्ने त्यो तथ्याङ्क कस्तो छ? कति वर्ष आयु घट्छ भन्ने त्यस्तो? अब म त्यसमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन। तर एउटा रिसर्च सेमिनारमा मैले एटेन्ड गरेको थिएँ होइन यो वायु प्रदूषण र यसको मानव स्वास्थ्यको कुरा गर्दाखेरि। अनि एउटा एकदमै राम्रो फाइन्डिङ्स कस्तो आएको थियो भन्दाखेरि यो इन्डोनेसियातिर अनि अलिकति यो भियतनामतिर होइन जहाँनिर चाहिँ अलिकति बढी यो फरेस्ट फायरहरू भएको थियो र त्यो नजिकै बस्ने प्रेग्नेन्ट वुमनहरू बिचमा चाहिँ यिनीहरूले रिसर्च गरेको रहेछ। अनि बाहिर जो चाहिँ त्यो वन डढेलोको क्षेत्रभन्दा बाहिर बसेको थियो त्यसमा हेर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि जुन आमाको पेटभित्र रहेको बच्चाको चाहिँ वेट एकदमै लस भएको भेटियो क्या। भनेको जुन हिसाबमा जुन अनुपातमा बढ्न पर्ने हो त्योभन्दा चाहिँ एकदमै कम बढेको र कम तौल भएका बच्चाहरू चाहिँ जन्मेको भनेर चाहिँ एउटा रिसर्चले देखाएको थियो। भने पछाडि हामीले यसलाई कसरी पनि कोरिलेट गर्न सक्छौँ त भन्दाखेरि अब वन डढेलोले चाहिँ एउटा प्रत्यक्ष रूपमा पनि असर गर्ने भयो, एउटा अप्रत्यक्ष रूपमा पनि असर गरिरहेको छ है भन्ने खालको कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ होइन। अब ठ्याक्कै आयु यतिले घटायो भनेर चाहिँ मसँग त्यस्तो खालको तथ्याङ्क चाहिँ छैन होइन। तर यसले चाहिँ प्रतिकूल रूपमा असर चाहिँ पारेको चाहिँ छ पक्कै पनि। भनेपछि अब सरकारकै नीति चाहिँ राम्रो बनाउने तर त्यसमा कार्यान्वयन नगर्ने सरकारको जुन त्यो त छँदैछ। तर आम नागरिकले पनि यो वातावरण चाहिँ स्वच्छ राख्नुपर्छ मेरो लागि, मेरो सन्ततिको लागि भनेर त्यो किसिमको सन्देश आफैमा प्रवाह गर्नु पनि जरुरी छ। र हरेक व्यक्तिले चाहिँ वातावरण प्रदूषण नगर्नको लागि, वातावरण स्वच्छ बनाइराख्नको लागि ठ्याक्कै यो गर्नुपर्छ भनेर चाहिँ के गर्नुपर्छ उनीहरूले?
पहिलो भनेको आफू सचेत हुनु पर्यो, किनकि व्यक्तिको गल्तीले गर्दा पनि वातावरण असर होइन। आफू सचेत भएर आफ्नो जिम्मेवारीलाई वहन गर्न सक्नु पर्यो पहिलो, होइन। किन भन्दाखेरि यहाँनिर हामीले हाम्रो जिम्मेवारीलाई बुझ्न सकेको अवस्था छैन। दोस्रो भनेको अरूलाई पनि सचेत बनाउन सक्नु पर्यो। जस्तो हामीले एउटा एजुकेसनको सिस्टमलाई हेर्ने हो भने स्कुलदेखि सुरु हुन्छ भन्छ, होइन, घरबाट सुरु हुन्छ, होइन। घरबाट हामीले राम्रो शिक्षा चाहिँ त्यो खालको वातावरण चाहिँ हामीले दिन सकिरहेको छौँ हाम्रो बच्चालाई भने पक्कै पनि त्यो स्कुलमा गएर रिफ्लेक्ट हुन्छ, होइन। तर अहिले कस्तो देखिरहेको छ भन्दाखेरि तपाईँ स्कुल बसबाट हेर्नुहोस्, बच्चाहरूले चाउचाउ खान्छ, फुत्ता प्याकेट बाहिर फालिदिन्छ। त्यो भनेको कहाँ छ त हाम्रो एजुकेसन सिस्टम, होइन। त्यसले गर्दाखेरि एउटा आफू सचेत बन्न पर्यो, अर्को अरूलाई सचेत बनाउन सक्नु पर्यो। त्यस पछाडि तेस्रो नम्बरमा भनेको चाहिँ हामीले गर्न सक्ने कामहरू गर्न सक्नु पर्यो, न कि सरकारलाई मात्रै यो सरकारले गरेन, यसो गरेन, त्यसो गरेन भन्ने भन्दा पनि। जस्तो हामीले के गर्छौँ त, हाम्रो आँगन सफा गर्छौँ तर अर्काको आँगन फोहोर गरिदिरहेको हुन्छौँ क्या, होइन। त्यो हामीले के बुझ्दैनौँ त भन्दाखेरि अरूको आँगन फोहोर गर्नु भनेको पनि त्यो धुलो उडेर आफैलाई आउने हो भोलिको भनेर सोच्दैनौँ। त्यसले गर्दाखेरि पुरै टोल सफा भयो भने पो सफा हुन्छ नि त, होइन। त्यसले गर्दाखेरि यो तरिकाले हामीले सोचेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर पोलिसी जति पनि छ सरकारले त लागू गरेन है भनेर भन्नु भएन। जस्तो मेरो चाहिँ ग्रिन स्टिकर छ, मलाई जबसम्म ट्राफिकले समाउँदैन अथवा चाहिँ मलाई जबसम्म कुनै पक्षले चाहिँ तेरो धुवाँ यस्तो भएछ भन्दैन तबसम्म म कुदाउँछु भनेर हुँदैन। त्यसले गर्दाखेरि पोलिसीलाई इन्फोर्स गर्नका लागि पनि गभर्मेन्टप्रति हामी लायबल हुनुपर्छ। र अर्को भनेको सिभिल सोसाइटी, होइन, जसले चाहिँ आवाज उठाइरहेको छ कि यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर, उनीहरूले पनि के कुरा गर्नुपर्छ भन्दाखेरि यी हामीले यस्तो कुरा गर्न सक्छौँ है भनेर देखाउनु पर्यो, होइन, गरेर देखाउनु पर्यो, ताकि सरकारले पनि सिक्ने वातावरण होस्। त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि कोअपरेसन, कोअर्डिनेसन एन्ड कोल्याबोरेसन, यो तीनवटा सी भन्छु म जहिले पनि। यो हामी सबै बिचमा सरकारवाला निकायहरू बिचमा रहन सक्यो भने पक्कै पनि यसले राम्रो प्रतिफल दिन सक्छ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले वातावरण प्रदूषणको बारेमा कुरा गऱ्यौँ। यो किन हुन्छ, कसरी हुन्छ र वातावरण स्वच्छ बनाउन के गर्नुपर्छ, र हामीसँग हुनुहुन्थ्यो वातावरणविद राजन थापा। आजको लागि समय सन्दर्भ यहीँ सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।